पुरा यो माउन्टेन हिरो चाहिँ यस्तो उखालेर यहाँ हाम्रो फोटो सेसन चलिरहेछ हल्का कराएर म यहाँ उसिरहेको छु Man, this is the beauty. This is the beauty. And this one is. We are This is heading the to beauty. Mustang and it's amazing. हल्का रमाइलो सोनिसले चाहिँ रमाइलो गर्छ सोनिसको चाहिँ बम चाहिँ बम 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 बोले भयो अरे होइन यार अपर मुस्ताङ चाहिँ हेर्नै सकिन्न त लगभग अब 2 घन्टा छ होला होइन सर लाएर अपर मुस्ताङ फेरि हाम्रो भाइ गिम्बल सर्ट दिँदैछ यहाँबाट चाहिँ भाइले चाहिँ भिडियो चाहिँ बवालै बनाउँछ क्या सोनिस चाहिँ पुरा माउन्टेनर जस्तो चाहिँ केटाछ च्याङ्बा च्याङ्बा सुते छैन भन्न पहिलाचोटि आउँदा त कतिजना सुतेन बाटोमा निन्द्रा कसलाई लाउँछ यस्तोमा निन्द्रै लाग्ने छैन जस्तो झ्याउ लाग्छ कि त्यो अपर मुस्ताङ जस्तो लाग्छ यो त्यो गाउँमा गएर सोध्छौँ अपर मुस्ताङ हो कि होइन भनेर होइन बाइक चाहिँ मजा आयो बाइक चलाउन है स्कुटी लिएर स्कुटी पुटुङ भाग्यो स्कुटीले अब हामी बस्ने होटल खोज्छौँ कहाँ हो आजको अपर मुस्ताङ नि आइयो फाइनली के भयो त हातले के भन्छ एकदम कोल्ड साह्रै जाडो फ्रिजिङ अपर मुस्ताङ आइयो हामी त सोनिसको चाहिँ दही बडा भन्छ बम चाहिँ जाइको नि हल्का टाढो हल्का उसको बाइक हेर्न बाइक लेट भनेको लेट होइन
हेर यस्तो रास्ता हुन्छ Mustang. फाइनल्ली लमङथाङ आइयो यस्तो टाढा होला भन्ने त सोचेको पनि Extremely tired. एक्सट्रिमली लास्ट टाढा क्या अति टाढा सोच्यो भन्दा लास्ट टाढा होइन फाइनली वी मेड इट अब चाहिँ हाम्रो होटलमा गएर त्यही खान्छौँ हाम्रो चाहिँ अब फाइनली आयो होइन लमङथाङ लास्टै टाढा रहेछ नि ठाउँ होइन एक्सट्रिम टाढा अब चाहिँ अब यहाँ हामी चाहिँ टक्क लाएर सुतेर भोलि सर लाएर फेरि यस्तो घुम्न निक्लेर अनि पछि खाने होइन सही मेरो बस जान्न पर्छ